जसले पनि ज्वाइँले पनि नागरिकता पाउने भयो, भान्जाले पनि पाउने भयो, यहाँ आएर बसेर यहीँ जन्मेकाहरूले पनि पाउने भए, सबैले नागरिकता पाउने भए है। अब दिने खुला भयो, विदेशीलाई नागरिकता दिन खुला भयो। राजालाई मारिसकेपछि वीरेन्द्रको चाहिँ वंशनाश भइसकेपछि ६३मा फेरि गिरिजाप्रसाद कोइरालाले ल्याउनु भयो। तपाईँ कसैलाई हिजोकालाई दोष दिएर तपाईँ आज उम्किन पाउनुहुन्छ? तपाईँलाई मन परि गर्ने छुट छ? तपाईँलाई नागरिकता विधेयक ल्याएर विदेशीलाई नागरिकता लिनका निमित्त सहज वातावरण बनाउनका निमित्त कानुन बनाउने तपाईँलाई अधिकार कसले दियो? के फरक छ रामचन्द्र पौडेल भन्दा गगनको? के फरक छ शेरबहादुर देउवा र गगनमा? के फरक छ कृष्ण सिटौला र गगनमा? यो त धन्दावाल हुन्। यस्तो बाटो पार लाग्दैन। नागरिकताको विषयमा बहस गर्ने कुरा नै होइन। www.fewatimes.com एउटा महत्त्वपूर्ण संवादका लागि हामी रहेका छौँ। विश्लेषक, अभियन्ता, पूर्व पत्रकार अनिल योगी हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। विभिन्न विषयमा निरन्तर यहाँसँग पनि हामी संवाद गरिरहेका छौँ र समसामयिकतामा कुराकानी गर्दा चाहिँ अहिले धेरै विषयहरू छन्। एमसिसी लगायत नागरिकता विधेयकका विषयमा पनि निकै गरम परिरहेछ। यसलाई चाहिँ तपाईँले कसरी निहालिरहनु भएको छ यो विषयलाई? खासै नागरिकता विधेयकमा अलिकति बढी चर्चा गरौँ आज भन्ने चाहन्छु यहाँसँग म। धन्यवाद तपाईँलाई। सर्वप्रथम त अब यो नागरिकताको विषय म अलि लामो समयदेखि यसको नजिक रहेर अध्ययन गरिराखेको छु मैले। म मात्र होइन, हाम्रो ठुलो एउटा विज्ञहरूको टिम थियो 25+ समूह भन्ने। अहिले त्यसमा म छैन। त्यसमा पूर्व अख्तियार आयुक्त सूर्यनाथ उपाध्यायदेखि राष्ट्रिय अनुसन्धानका चिफ देवीराम शर्मादेखि वरिष्ठ पत्रकार आदित्यमान श्रेष्ठदेखि राज्यका महत्त्वपूर्ण निकायमा काम गरेका मान्छेहरू र नागरिकता सम्बन्धी पनि राम्रो ढङ्गले अध्ययन गरेका मान्छेहरूको हाम्रो एउटा टिम थियो। पटक पटक हामीले तपाईँको यो नागरिकताको विषयमा बहस गरेका छौँ, सेमिनार गरेका छौँ। जिम्मेवार राज्यका चाहिँ निकायहरूमा लेखेर लिखित रूपमै यो चाहिँ प्रावधानहरूको व्यवस्था गरेर मात्रै चाहिँ नागरिकता दिने प्रबन्ध मिलाउनुहोस् भनेर हामीले भन्यौँ। दुःख लाग्छ कस्तो भने तपाईँको पछिल्लो समयमा त यस्तो गरिदिए, यो विधेयक आएको छ संसदमा, त्यो राज्य व्यवस्था समितिमा छलफल हुँदै थियो। गृहमन्त्रीजीले चाहिँ सिधै परिपत्र जारी गरेर नागरिकता वितरण गर्न भन्नुभयो। भनेको कस्तो भने संसदको पनि ख्याल गरिएन। सार्वभौम सत्ता संसदमा छलफलका लागि राखिएको छ नागरिकता विधेयक, राज्य व्यवस्था समितिमा छलफल हुँदैछ। ठाडो आदेश दिनुभयो गृहमन्त्रीले है। यो संसद चाहिने कि नचाहिने, सरकार चाहिने कि नचाहिने, छलफल गर्न पर्ने कि नपर्ने, अनि यो त हुकुमी शैलीमा चाहिँ नागरिकता बाँड्ने निर्देशन दिनुभयो गृहमन्त्रीले। त्यसो भए हुनाले यो नागरिकताको सवाल चाहिँ यो योजनाबद्ध ढङ्गले आइराखेको छ क्या। किनभने जबसम्म यो देशलाई भौतिक रूपमा हमला गरेर चाहिँ लिन सक्दैनन् नि, कसैको देश पनि, हाम्रो मात्र होइन कसैको पनि, बलिया राष्ट्रहरूले त्यो बेलामा के गर्छन् त भन्दाखेरि त्यो राष्ट्रको चाहिँ नागरिकलाई कमजोर बनाउनका निमित्त आफ्ना नागरिकहरूको घुसपैठ गराएर उनीहरूले चुनावकै माध्यमद्वारा चाहिँ देश कब्जा गर्ने गरेका छन् क्या। कतिपय ठुला राष्ट्रहरूको त्यो देखिन्छ। या त्यो दुईवटा तरिका, या चाहिँ युद्ध गराएर युद्ध गराइदिने देशभित्र, अनि आफ्ना हतियार ल्याएर त्यहाँ हतियारको पनि व्यवहार भयो, देश पनि हात लाग्यो होइन, त्यहाँका प्राकृतिक साधन स्रोत पनि हात लाग्यो। यो त धन्दा चलेको छ नि त प्रजातन्त्रको नाममा। बडा गजबको व्यवस्था चलिराखेको छ क्या विश्वमा। कुनै पनि राष्ट्रको सानो होस् या ठुलो होस्, उसको सार्वभौम सत्ता, उसको अखण्डता, उसको स्वतन्त्रता त्यो महत्त्वपूर्ण हुन्छ। अमेरिकाको र हाम्रोमा कसरी फरक हुन्छ, चीनको र हाम्रोमा कसरी फरक हुन्छ सार्वभौम सत्ता, भारतको र हाम्रो कसरी फरक हुन्छ। यो त इतिहासमा कहिल्यै पनि पराधीन नभएको देश हो। यो पुर्खाहरूको शासनशैली गलत थियो होला, हामीले शासन व्यवस्था परिवर्तन गऱ्यौँ, सारा कुरा गऱ्यौँ नि, तर पनि एउटा काम उनीहरूले गरेनन्। त्यो के भने हामीलाई विदेशीको गुलाम बनाएनन्। आज गर्वका साथ हामीले विचार गर्न पाएका छौँ नि, यो देश कस्तो बनाउने भनेर सबै जाति धर्म सम्प्रदायका मान्छेहरूले चिन्ता गरिराखेका छन् नि। यो देश भएको हुनाले यो विचार आएको हो नि। आज सिक्किममा के विचार गर्छन् उनीहरूले, अफगानिस्तानमा के विचार गर्दैछन् तालिबानीहरूले है, सिरियामा, लिबियामा, इराकमा के सोच्दैछन् त्यहाँको दुनियाँले।
त जब कुनै पनि देशको चाहिँ अस्तित्वमाथि प्रश्न चिन्ह लाग्ने गरिकन या त युद्धका माध्यमद्वारा आन्तरिक रूपमा युद्ध गराइदिने, राजनीतिक अस्थिरता मचाइदिने, अर्को नागरिकताका माध्यमद्वारा। अब टाढाको देशले चाहिँ नागरिकताको कुरालाई गर्न सक्दैन। हामीलाई त खतरा के हो भने भारतको र हाम्रो चाहिँ अब रोटीबेटीका सम्बन्ध भनेको छ, मनपरी गरिराखेको छ भारतले हामीमाथि। नाकाबन्दी पटक पटक नाकाबन्दी लगाएर जस्तो नि तपाईँले नागरिकताका विषयमा हामी लामो समयदेखि छौँ भन्दै गर्दा अहिले विधेयक राज्य व्यवस्था समितिबाट पास भएर सदनको बिजनेसमा गयो। अहिले सबैतिर बहस चाहिँ खास गरी यो 7 वर्ष वैवाहिक अङ्गीकृतलाई नागरिकता दिनको लागि लाग्ने 7 वर्ष समयावधिमा बहस भइरहेछ। अब यहाँले त्यसको साङ्गोपाङ्गो निकै गहिरोसँग अध्ययन गर्नुभयो होला। अरू केही त्यस्ता चिजहरू लुकाएर ल्याइएको छ कि अथवा यसैमा पनि तपाईँको भन्नु के छ? यसमा अलिकति छोडौँ न। यसमा चाहिँ मलाई चाहिँ के लागिराखेको छ भने विषय चाहिँ नेपालीले नागरिकता पाए कि पाएनन् भन्नेतिर केन्द्रित छैन क्या। विदेशीलाई नागरिकता कसरी दिने भन्ने कुराको चिन्ता भइरहेछ क्या। ज्वाइँलाई दिने कि भान्जालाई दिने कि बुहारीलाई दिने कि त्यो कुरामा चाहिँ बढी चिन्ता गरेर यो विधेयक आएको छ है। स्पष्ट मैले अध्ययन गरेको, हामीले अध्ययन गरेको चाहिँ त्यो हो। नेपालीलाई वंशजको आधारमा नागरिकता प्राप्त गर्नुपर्ने नेपालीका लागि पनि समस्या छैन है। र कोही बाहिरबाट आएर बसेकाहरूका लागि पनि कसरी चाहिँ नागरिकता पाउने, उनीहरूले दिने नदिने भन्ने कुराको छलफल गर्नका निमित्त हामीसँग पर्याप्त कानुनहरू छन्। पहिला पनि थिए, ल अहिले पनि त्यो पास भयो। 7 वर्षको भारतको कपी गरेर आएको छ क्या। फेरि भारतले जे गर्यो त्यही गर्नुपर्छ हामीले। त 5 वर्ष गरे पनि हुन्थ्यो, 8 वर्ष गरे पनि हुन्थ्यो, 10 वर्ष गरे पनि हुन्थ्यो नि, 7 वर्ष। त नागरिकता पारस्परिकताका आधारमा हुन्छ भने त्यसलाई पनि मान्नु, तर खालि समय अवधि राख्ने विषयमा नै विमतिदेखि यहाँ त बाबुराम भट्टराईहरू कुम्लो काम्लो नै रेडी बनाएर मधेस झर्छु भनेर भनिसके। यसमा चाहिँ तपाईँ कहाँनिर हुनुहुन्छ भनेर मैले जान्न चाहेँ। त्यही त मैले भने नि, यहाँ त अब 7 वर्ष पछि नेपालमा जसले पनि ज्वाइँले पनि नागरिकता पाउने भयो, भान्जाले पनि पाउने भयो, यहाँ आएर बसेर यहीँ जन्मेकाहरूले पनि पाउने भए, सबैले नागरिकता पाउने भए है। अब दिने खुला भयो, विदेशीलाई नागरिकता दिन खुला भयो, खुला गरियो। ज्वाइँलाई छैन, भान्जालाई छैन, खालि विवाह गरेर आउने बुहारीको हकमा हो। बुहारीलाई चाहिँ 7 वर्ष पछाडि अङ्गीकृत नागरिकता दिने भनेको छ। यो समय अवधि राख्नु चाहिँ के हो त? ठिकै हो नि होइन? समय अवधि राख्नु ठिक हो होला गर्नेहरूका लागि है। अहिले जो शासनमा छन् उनीहरूले गरेका कर्महरू चाहिँ हामीले यति त गऱ्यौँ नि भन्ने एउटा त्यो आत्मा चाहिँ तुष्टि गर्ने कुरा चाहिँ एउटा होला। तर एउटा नेसनलिस्ट एउटा चाहिँ दृष्टिकोणबाट, एउटा राष्ट्रवादी धारबाट हेर्दाखेरि चाहिँ यो बहस गर्न विषय नै होइन। किन बहस गर्ने? अमेरिकाको जस्तो देश हुनु पऱ्यो नि, भारत जस्तो देश हुनु पऱ्यो नि कि पर्याप्त हामीसँग भूगोल हुनु पऱ्यो होइन, पर्याप्त हामीसँग पुँजी हुनु पऱ्यो। कसैलाई पनि ल्याएर हामी नागरिकता दिउँ, राखिदिउँ, के फरक पऱ्यो? अमेरिकाले त त्यही गर्छ नि। उसको यो बहसै हुनुपर्ने विषय होइन भन्नुहुन्छ। बहस हुनुपर्ने विषय चाहिँ के हो त? नागरिकता नदिने त? त्यसो भए नागरिकता नेपालीलाई दिने कुरामा चिन्ता गरौँ न। नेपालले नागरिकता दिने अहिले पनि तराई मधेसमा जो वास्तविक यहाँका रैथाने मधेसीहरू हुन्, तराईका दाजुभाइ हुन्, उनीहरूले नागरिकता पाएको छैन। यो त विदेशीलाई नागरिकता दिने कुरामा बढी केन्द्रित भयो। तपाईँलाई म त्यहाँ लैजान खोजेको हो। भनेको के भने यो पहिला चाहिँ यो विधेयक आउँदा नै त्यो रहस्यमय ढङ्गले आएको थियो र त्यो विधेयक चाहिँ राजा वीरेन्द्रले त्यसलाई रोके, सर्वोच्चको चाहिँ राय लिएर रोक्नुभयो उहाँले। त त्यसको 5 वर्षपछि कति राजालाई मारिसकेपछि, वीरेन्द्रको चाहिँ वंशनाश भइसकेपछि 63 मा फेरि गिरिजाप्रसाद कोइरालाले ल्याउनु भयो। तपाईँको माओवादी युद्ध 10 वर्ष युद्ध गर्नुभयो उहाँहरूले होइन। त त्यो युद्ध के अरे शान्ति प्रक्रियामा उहाँहरू आइसकेपछि संविधान सभाको चुनावको कुरा आयो। त त्योभन्दा पहिला चाहिँ मतदाता नामावली सङ्कलन गर्ने कि नगर्ने भन्ने प्रश्न भयो, उठ्यो। अहिले त्यो किन गर्ने, पछि गर्दा हुन्छ भन्ने खालको केही नेताहरूले, वामपन्थी नेताहरूले त्यो काम चाहिँ त्यसमा अलिकति अहिले किन जरुरी भयो, हामीसँग जे छ त्यसैबाट जाउँ भन्ने कुरा हुँदाखेरि त्यो मानिएन र दूतावासमा मिटिङ राखेर नेताहरू त्यहाँ गएका छन्। नेताहरूले सहमति जनाएपछि मात्रै पहिलो संविधान सभा डिक्लेयर भएको छ। यो कस्तो भने नेपालीका लागि भइराखेका कुरा हो जस्तो मलाई चाहिँ लागिराखेको छैन क्या। तपाईँ हामीले योजनाबद्ध रूपमा विदेशीलाई नै नेपालको नागरिकता दिनको लागि बहसहरू यी सबै चिजहरू भइरहेछ भने यहाँको निर्केल हो। मैले अघि पनि भने मैले तपाईँलाई यो देशलाई फिजीकरण भइसक्यो। फिजीकरण त सरिता गिरीहरू कुनै
त्यो हिम्मत गर्न सक्छ कुनै माइका लालले अर्का संसदभित्रमा जनताको सार्वभौम भनिएको संसदभित्र आफ्नो देशको अखण्डताका विरुद्ध बोल्न सक्ने त्यो को हुन्छ अङ्गीकृत होइन फिजीकरण योभन्दा बढी फिजीकरण के हुनुपर्ने फिजीकरणमा त गइसकेको छ मुलुक है प्रधानमन्त्री अर्कैले बनाउँछ मन्त्री अर्कैले बनाउँछ पुलिसको चाहिँ साना के अरे चिफ अर्कैले बनाउँछ अस्ति एकजना नेताले मैले कहाँ भनेको सुनेको थिएँ पछि मैले अध्ययन गर्दै जाँदा हो पनि रहेछ यो गौरव शमशेर राणा भनेको त यहाँ चिफ भयो अंश मुद्दा चाहिँ भारतमा लड्दै थियो अरे है अब हामीसँग यो के बाँकी छ र हामीले चाहिँ अब नागरिकता दियो भयो विदेशीलाई सबै कहाँको विदेशीलाई चाहिँ अब आए हुन्छ 7 वर्षपछि त पाउने भयो नि त सबैले नागरिकता देऊ भाइ नागरिकता बाँड्ने यस्तो देशमा जुन देशमा आर्थिक चाहिँ स्थिति कमजोर छ जुन देशमा को जनता कमजोर छ जुन देशको जनताका लागि स्वयं चाहिँ भूगोलको समस्या छ र सुकुम्बासी चाहिँ आन्दोलनहरू चाहिँ चर्काउने गर्छन् पार्टीहरूले यस्तो देशमा कसलाई नागरिकता दिने कसलाई नदिने कसलाई आउन दिने कसलाई नदिने भन्ने कुराको चाहिँ राज्य चाहिँ संयन्त्र खडा नगरिकन बलियो व्यवस्था नमिलाइकन नागरिकता दिने सबैले नागरिकता 7 वर्षपछि दिने कि 8 वर्षपछि दिने कि नदिने यो पनि कुनै एउटा देशभक्त शासकले यस्ता नचाहिँदा बहस गर्न सक्छ यो त तपाईको होइन आज तपाईँ किन अलि बढी भावुक हुनुभयो जस्तो मलाई लाग्यो त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यास हुन्छ सबै कुराहरू हुन्छ रोटी बेटीदेखि सारा सम्बन्धहरू छन् खुला सिमाना छन् वैवाहिक चलन सांस्कृतिक आदान प्रदान सारा चिजहरू भइरहेछ अनि नागरिकता नदिउँ जस्तो कुरा गर्नुभयो कि तपाईँले अलिक कुरो घुमाएर गर्नुभयो आज म तपाईँलाई स्पष्ट गरौँ म चाहिँ कस्तो भने म यही ढङ्गले यो व्यवस्था यो रीतिथिति रहन्छ जस्तो लाग्दैन मलाई उदाहरणको लागि नागरिकता कसलाई दिने कसलाई नदिने कसले नागरिकता लिएका छन् कति 40 लाखभन्दा बढी नागरिकता लिएका छन् भन्ने छ पहिला त्यो छानबिन नगरिकन यो भूगोलभित्र को आएर बसेका छन् किन बसेका छन् कहिलेदेखि आए किन आए भन्ने कुराको राज्यले सर्वप्रथम त्यसको पुरा चाहिँ त्यसको डाटा कलेक्सन नगरिकन है विदेशीहरूले चाहिँ नेपालीहरूसँग चाहिँ प्रभावमा पारेर किनेर लिएका नागरिकताहरू खारेज नगरिकन तपाईँको नागरिकता दिने कुराको विधेयक पास गरेर यो ओपन चाहिँ नागरिकता पाइने देश हो नेपाल भन्ने ढङ्गले जुन सन्देश दिएको छ यसप्रति मेरो आपत्ति छ त्यसमा तपाईँको पूर्व शर्त अहिलेसम्म अनागरिकले प्राप्त गरेका नागरिकताहरू छानबिन हुनु पर्यो त्यो छानबिन मात्र छानबिन गरेर ठुलो एउटा विज्ञहरूको नागरिकता सम्बन्धी अन्तर्राष्ट्रिय प्रावधानहरू के छन् त्यसका आधारमा हामीले काम गरेका छौँ कि छैनौँ हाम्रो राष्ट्रले काम गरेको छ कि छैन त्यसको सम्पूर्ण रूपले चाहिँ छानबिन गर्न सक्ने एउटा अधिकार प्राप्त जनताद्वारा अधिकार प्राप्त एउटा राज्यले निर्माण गरेको एउटा कुनै त्यस्तो एउटा टिमले छानबिन गर्छ कति नागरिकता खारेज गर भन्छ त्यो खारेज गर्नुपर्छ र अरू कतिलाई कसरी दिने ल अहिले सरकारले बनाएको जुन 7 वर्षपछि नागरिकता दिने हैन कुनै पनि विदेशीलाई हाम्रो के अरे छोरीले जुवाई ल्याइन् अथवा हाम्रो छोराले बुहारी ल्यायो है अथवा भान्जाले भान्जे बुहारी ल्यायो त्यसलाई 7 वर्षपछि नागरिकता दिने ल ठिक छ दिने त्यो त हामीले बनाइसक्यौँ तर योभन्दा अगाडि के भयो मेरो प्रश्न चाहिँ के हो भने तपाईँ आन्दोलन गर्नुहुन्छ क्रान्ति गर्नुहुन्छ यो देशको जनतालाई बलियो बनाउन भन्नुहुन्छ क्या यो देशलाई समृद्धिको मार्गमा लैजान भन्नुहुन्छ यो देशलाई विदेशीको थिचोमिचोबाट मुक्त राख्न भन्नुहुन्छ है नेपाली जनतालाई बलियो बनाउने मालिक बनाउने भन्नुहुन्छ एकातिर जनताको खुन खराब गर्नुहुन्छ राष्ट्रको अर्थतन्त्रमा आगो लगाउनुहुन्छ अनि अर्कोतर्फ के गर्नुहुन्छ भने विदेशीलाई कति वर्षमा नागरिकता दिने भन्ने विधेयक ल्याएर छलफल गर्नुहुन्छ त्यो त हरेक राजनीतिक परिवर्तन पछाडि खुल्ला रूपमा नेपालको नागरिकता बाँडेको त इतिहास छ र सुरुवात चाहिँ फेरि पञ्चायतबाट भएको छ निर्दलका पक्षमा भोट हाल्नलाई उताबाट ओसारेर मान्छेलाई नेपालको नागरिकता दिएको रहेछ हिजो मात्रै चित्रबहादुर केसीले मसँग भन्नुभयो यो कुरो हैन उहाँले त्यहीबाट सुरु भएको रहेछ नि त गठबन्धन त पञ्चायतबाट यहाँ कसैलाई दललाई राजालाई कसलाई दोष दिने भन्दा पनि सबैजनाको नियत त एउटै रहेछ फेरि इतिहास हेर्ने हो पञ्चायतले त्यही गरेको पञ्चायतकाले खाए नखाने कुरो खाए अनि नखाने कुरो हामीले पनि खाइदिने पञ्चायत हुँदैन भनेर फालिसक्यौँ त त्यहीले पञ्चायतले त्यो गरेर भनेको सुरुवात चाहिँ त्यहाँबाट भएको सुरुवात कहाँबाट भयो मान्छे इन्डियाबाट ओसारेर ल्याएर निर्दलका पक्षमा भोट हाल्न नेपालको नागरिकता दिएको रहेछ त्यति सुरुवात त्यो बेलामा भयो अन्त्य गर्ने कुन बेला हो त अहिले पनि त्यही गर्ने तपाईँ कसैलाई हिजोकालाई दोष दिएर तपाईँ आज उम्किन पाउनुहुन्छ तपाईँलाई मन परि गर्ने छुट छ
तपाईँलाई नागरिकता विधेयक ल्याएर विदेशीले नागरिकता लिनका निमित्त सहज वातावरण बनाउनका निमित्त कानुन बनाउने तपाईँलाई अधिकार कसले दियो? को हो तपाईँ? हिजोकाले गर्यो ल, सके हिजोकालाई समेत चाहिँ तपाईँको दण्डित गर्ने खालको व्यवस्था चलाउ न। मैले त्यो भनेको। हिजोकाले गऱ्यो भनेर उम्किन पाइन्छ? हिजोकाले गरेनन् भनेर हामी आएको, यिनलाई ल्याएको नेपाली जनताले काँध हालेर ल्याएको, खुन खराब मरेर छातीमा गोली थापेर ल्याएको व्यवस्था हो नि यो। विदेशीलाई नागरिकता बाँड्न ल्याएको व्यवस्था हो, मन परी गर्न ल्याएको व्यवस्था हो, भ्रष्टाचार गर्न ल्याएको व्यवस्था हो। हिजो पञ्चायतले गरे हामीले गरे के फरक पर्छ भनेर चाहिँ त्यस्ता खालका तर्क गरेर नेतागिरी गर्न सजिलै पाइने व्यवस्था हो यो? त्यो त होइन होला नि। ती बोल्नेहरूले विचार गर्नुपर्छ नि। चित्रबहादुरजीले भन्नुभयो त, उहाँले चाहिँ के गर्नुभयो त? उहाँ पनि त यो राष्ट्रको प्रधानमन्त्री हुनुभएको हो नि। त्यो बेलामा नागरिकता विदेशी लिँदैछन् भन्ने कुरा थाहा थिएन उहाँलाई? उहाँले के जिहाद छेड्नुभयो त? म त यो अशिष्ट बोल्दाखेरि म आफै सकिने, म यो मान्छेले जानेको नै यति रहेछ कि अब यो उहाँले खालि त्यसले दोष दिएको भन्दा पनि सुरुवात चाहिँ त्यहाँबाट भएको भनेर हामीलाई इतिहास स्मरण गर्नुभएको र जस्तो उहाँ उप प्रधानमन्त्री हामीलाई जानकारी हुँदाखेरि चाहिँ यो नागरिकता विधेयकका विषयमा मन्त्री परिषद त्यो उहाँकै क्याबिनेटमा पनि कुराकानी भएको रहेछ। त्यतिखेर यसको अपोजिसनमा एकमात्र मान्छे चित्रबहादुर केसी हुनुभएको रहेछ, किनभने त्यो इतिहासमा सम्मान पनि गर्नुपर्छ है। सुनेको छौँ हामी 44 जनामा 43 जना एकतिर हुँदा पनि नोट अफ डिसेन्ट लेख्नु भएको रहेछ। सुनेको छु मैले। चित्रबहादुर केसीलाई मैले राजनीतिप्रति चासो राख्ने, पत्रकारितामा यति लामो 28 वर्षभन्दा बढी भयो मैले पत्रकारितामा काम गरेको, मैले उहाँकै अन्तर्वार्ता कतिचोटि लिएको छु। मैले नबुझ्या हो र चित्रबहादुरलाई? तपाईँ सत्तामा बसेर पनि केही पनि गर्न सक्नुहुँदैन, बाहिर आएर गफ गर्नुहुन्छ। सत्तामा बसेर आफ्नो परीक्षा फेल भएकाहरूले बाहिर आएर बकबक गऱ्यो भने मलाई मन पर्दैन क्या। यदि मैले त्यो गरेँ भने म डुबेर मर्छु। म सत्तामा उहाँको जस्तो हैसियतमा 1 हप्ता बसे पनि हिसाब किताब गरिदिन्छौँ हामी, गर्छ गर्ने मान्छेले। यो मैले प्रश्न त्यो आधारमा मैले उहाँलाई भनेको। उहाँले चाहिँ गलत गर्नुभयो मैले भने होइन, तर उहाँहरू सत्तामा उहाँहरूकै बहुमतको सत्तामा त थिएन, त उहाँले गर्न सक्ने केही पनि थिएन। तर मैले भन्न खोजेको मात्र के भने यो त पञ्चायतदेखि नै सुरु भएको, त अन्त्य गर्ने बेला हो नि त। यो त अन्त्य चाहिँ भएन, तर जनताले बुझ्दाखेरि चाहिँ पञ्चायतदेखि अहिलेको उग्र गणतन्त्रवादीसम्म आउँदा हुन चाहिँ उस्तै रहछन् भने जनताले चाहिँ बुझ्ने होइन त। अहिले नागरिकताको विषयमा तपाईँले यो ओटिभी मार्फत जति चाहिँ यो देशका महत्त्वपूर्ण व्यक्तिहरूसँग छलफल गर्नुभएको छ, सबैको एउटै भनाइ छ। मेरो पनि त्योभन्दा फरक छ जस्तो मलाई लाग्दैन। मैले भन्न खोजेको चाहिँ के भने तपाईँले आफ्नो देश बलियो बनाउनका निमित्त कतिपय कुराहरू भन्नुपर्ने, कतिपय कुराहरू नभन्नुपर्ने पनि हुन्छन्। कतिपय रणनीति नदेखाउनु पर्ने, कतिपय देखाउनु पर्ने पनि हुन्छन् हैन। तर यहाँ चाहिँ अब अहिले तपाईँले देख्नुभयो नि, यो विधेयक पास गरेकै विषयलाई लिएर रगतको खोलो बग्छ भनेर एउटा मधेसको नेताले भनिरहेको छ। कसका लागि रगतको खोलो बगाउने हो? फेरि नागरिकता दिने भनेर पास गरिसकेको छ हैन। 7 वर्षपछि दिने भनेर पास गर्यो संसदले। यो राज्यले त्योभन्दा बढी के गर्नु पर्यो त? अब तत्काल चाहियो, आजै चाहियो। आज त बिहेर आयो भोजभत लिन भइला, भोलि त लिएरै तुनान फर्कन जाँदा चाहिँ नागरिकता बोकेरै जाने हो रे क्या। तत्कालै चाहियो अरे। फेरि यो त नेपाल भारत सम्बन्धमा एकदम ध्वस्त बनाउने गरी आयो रे, नियोजित तरिकाले आयो रे, प्रायोजित तरिकाले आयो रे, इन्डियालाई बिच्काउने गरी ल्यायो रे भनेर भन्नुहुन्छ क्या उहाँहरू चाहिँ यस विषयमा। त्यही त यो व्यवस्था समस्या हो हाम्रो लागि। व्यवस्था समस्या हो। यो व्यवस्थामा ती मान्छेले बोल्ने, यो राष्ट्रका विरुद्ध बोल्ने जुन हैसियत अथवा जुन उनीहरूलाई छुट पाएका छन् नि, यो व्यवस्थाले दिएको हो त्यो छुट। त्यो भएर समस्या ती मान्छे होइनन्, यो व्यवस्था हो पहिलो कुरा। दोस्रो कुरा, तपाईँलाई भारतमै पनि जब मोदी सत्तामा थिएनन्, त्यहाँ चुनावी एउटा चाहिँ दरमियानमा काङ्ग्रेस आएको गभर्मेन्ट हुँदाखेरि बन्नु खोज्दाखेरि सोनिया गान्धी प्रधानमन्त्री हुने कुरा आयो। मैले मोदीको त्यो बेला पनि सुने हो। मैले फेरि यो नागरिकताको बहस सुरु भइसकेपछि फेरि मैले उहाँको त्यो भिडियो खोजेर सुने क्या। कि राष्ट्रको एउटा जवान, राज्यको सिपाही, सेनाको सिपाही या अरू कुनै उच्च ओहदामा बस्नेले पनि विदेशी महिलासँग विवाह गर्नलाई सोच्नुपर्ने अथवा केही शर्तहरू पुरा गर्नुपर्ने भन्ने भारतको संविधानमा व्यवस्था छ। त्यसमा सोनियाजी उहाँ एउटा हाम्रो बहु हो, एउटा माता हो,
एउटा नारी हो, हाम्रो भारतको बुहारी हो। यसमा म प्रश्न उठाउन चाहन्न। तर उहाँलाई नागरिकता उहाँको इटलीको नागरिकले यहाँको चाहिँ प्रधानमन्त्री खानेपछि भारत देशको के अर्थ भयो र भन्नुभएको थियो क्या। भारतमै चाहिँ सोनिया गान्धीलाई त्यो इटलीको नागरिक भए बापत राजीव गान्धीसँग त बिहा त गरे हो नि त होइन। तर उहाँलाई प्रधानमन्त्री हुन दिएन यही भारतले। हाम्रो नजिकको कुरा गर्दैछु म। अब यहाँ त सबै थोक पाइसक्यो त, के पाएन यहाँ भन्नुहोस् त। उपराष्ट्रपतिसम्म नक्कली नागरिकतावाला भएको छन्, अङ्गीकृतवाला। यो त मजाक गर्ने देश भयो, यो कुनै यो देश भएन। अब पञ्चायतमा अलिकति देश जस्तो थियो नागरिकता बाँडे भए पनि। कति बाँडे मलाई थाहा छैन, त्यो बाँड्यो भन्नेहरूलाई थाहा होला, त्यसको तथ्याङ्क उनीहरूले देलान्। ती बाँड्नेको हुन्, जीवित छन् भने कारवाही गरे भयो। हाम्रो हातमा सत्ता र व्यवस्था छ, त्यसले बाँड्यो उसले बाँड्यो यिनीहरूले पनि बाँडे बस बराबर। यस्ता खालका तर्क गरेर पनि राजनीति हुन्छ, राज्य व्यवस्था थामिराख्न सकिन्छ? सकिँदैन। त्यसो भने यो नागरिकता योजनाबद्ध ढङ्गले 46 देखि अहिलेसम्म, मैले चाहिँ म उता 4 सालतिर म जाँदिनँ, मलाई थाहा छैन, इतिहास पढाए हो। 30 वर्षको नेपालको परिवर्तनशील एउटा चाहिँ राजनीतिक व्यवस्थाका बिचमा पहिला 46 सालको आन्दोलनपछि पनि नागरिकताकै कुरा उठ्यो, विधेयक आयो है। फेरि यो 63 मा फेरि आयो। माओवादीले लडेर 10 वर्ष के भनेर लडेको सबैलाई थाहा छ। त्यत्रो मान्छे त्यसै मान्छेमा मर्न तयार हुन्छन् युवाहरू, त्यसै तयार त भएन नि। खाल्डा खन्या थिए भारतदेखि विस्तारवादसँग सुरु युद्ध गर्ने भनेर युवाहरूलाई त शोषण गरियो नि, झुक्क्याइयो नि होइन। त फेरि पनि नागरिकताकै कुरा आयो, शान्ति प्रक्रिया सँगसँगै। हामीलाई त शान्ति चाहिए पो हो त, विदेशीलाई नागरिकता बाँड्नुपर्छ भन्ने थिएन नि। चुनावभन्दा संविधान सभाको चुनावभन्दा अगाडि फेरि चाहिँ मतदाता नामावली त्यहाँ हालेर होइन चुनाव गराइयो। त्यो गर्नु तयार भयो। तपाईँ कुनै पनि कुरा तपाईँ परिचय पत्र दिनुहोस्, परिचय पत्र कसलाई दिन्छ? आफ्नो देशको नागरिकलाई हो नि। तपाईँको लाइसेन्स कसलाई दिन्छ? नेपालमा लाइसेन्स लिनका निमित्त कानुन त कुनै पनि दूतावासको विदेशी नागरिक हो भने उसले त्यहाँको सिफारिस लिन्छ होइन। यहाँ त्यो चाहिन्छ कि चाहिँदैन मलाई थाहा छैन, त्यो के गरेको छ नि होइन। पटक पटक कहिले राष्ट्रिय परिचय पत्र, नेपालको नागरिकलाई राष्ट्रिय परिचय पत्र भने के नागरिकता दिएपछि पुगेन? यो सबै खेल हो के भने कहिले राष्ट्रिय परिचय पत्र, कहिले मतदाता नामा के अरे परिचय पत्र होइन, कहिले मतदाता नामावली सङ्कलन गर्ने, कहिले केही गर्ने, पटक पटक चुनाव गराउने, कहिले संविधान सभाका चुनाव, कहिले केहीका चुनाव। भने कस्तो भने एकातिर चाहिँ जनताको कुरा भइराखेको छ, यहाँ जनतालाई बलियो बनाउने काम पनि गरिराखेका छन् भने जस्तो पनि देखिने। अनि अर्कोतिर चाहिँ विदेशीहरूलाई हुलेर नागरिकता दिएर हामीलाई अल्पमतमा पार्ने, यही डिजाइनमा त काम भइरहेछ। आगो बाल्छु भनेर हिँडेका छन् नि, यिनीहरूप्रति चाहिँ तपाईँको भन्नु के छ डाक्टर बाबुराम भट्टराई लगायतलाई? होइन, अब जो मान्छेको तर उहाँले फेरि आन्दोलन गोर्खामा गर्न सक्नु भएको छैन, गोर्खामा गर्ने कुरै छैन, सिधै जनकपुरै झर्ने हो रे झर्न चाहिँ। यो हेर्नुहोस्, अब आफ्नो एउटा परिचय स्वयं उहाँहरूले दिइराख्नु भएको हुनाले अब उहाँहरूको बारेमा मैले सधैँ तितो बोलिराख्न आवश्यक छैन होइन। किनकि उहाँहरूका कर्मले नै, उहाँहरूको धर्मले नै थाहा छ उहाँहरू के गर्दै हुनुहुन्छ भन्ने हो। त्यो नेपालीले बुझ्नुपर्छ। अब अर्को चाहिँ एउटा साह्रै महत्त्वपूर्ण सवाल छ यसमा, यो 7 वर्षको विषयमा यसो धेरै बहस पनि भइसकेको छ, तपाईँले पनि आन्दोलन राखिसक्नुभयो। अहिले ठ्याक्कै आएर नेपाली काङ्ग्रेस भन्ने पार्टीले के भन्यो भने समानताको कुरो उठायो। समानताको कुरो चाहिँ कहाँ उठायो भने अहिले यो विधेयकले नेपालमा विवाह गरेर आउने बुहारीलाई चाहिँ 7 वर्ष पछाडि दिने, तर ज्वाइँको विषयमा मौन बस्यो, ज्वाइँलाई चाहिँ नदिने कुरा गर्यो। किन नदिने? त्यसरी हेप्न पाइन्छ, बुहारी र ज्वाइँलाई फरक गर्नुपर्छ, ज्वाइँलाई पनि तुरुन्त दिइहाल्नुपर्छ भनेर माग राख्यो। र यसमा गगन थापादेखि शेरबहादुर देउवा त अझ बरु पछाडि आए। गगन थापाले त कुनै एउटा च्यानलमा गएर आफ्नो छोरीलाई अगाडि राखेर समेत भिडियो बनाउन भ्याउनु भएछ। अनि केही मिडियालाई जसलाई विभिन्न आरोप पनि लाग्छ, तिनीहरूले सबैभन्दा मुखर ढङ्गले यो विषयलाई उठान गरिरहेछन्। यसमा चाहिँ तपाईँको के भन्नु छ? अब उहाँहरूलाई कृपा छ कसैको, उहाँहरू यो हैसियतमा आउनलाई ढुङ्गा हानेर कुनै पार्टीको चाहिँ झोला बोकेर कुनै विदेशीको दलाली गर्ने नेताको चाहिँ गोडामा स्वाभिमानको भेटी राखेर
आउनुभयो नि त होइन। ती मान्छेहरूले मेरो छोरीको बारेमा नागरिकता मैले पाउँछु कि पाउँदैन मलाई त्योभन्दा बढी चिन्ता छैन। मेरो छोरीले मैले पाएको छु, मेरो छोरीले पाइहाल्छ नि, अरू मलाई त्यो समस्या छैन नि। उनीहरू विदेशी ज्वाइँको चिन्ता गर्दैछन् किनभने अरूको खाएको छैन यिनीहरूले। यो ठाँटको जिन्दगी राज्य सत्ता भनेको त्यत्तिकै पाएका छैनन् नि यिनीहरूले। कुनै ठुलो योगदान गरेर, तपस्या गरेर, कुनै त्याग गरेर, देशलाई केही दिएका आधारमा यिनीहरूले शासन पाए, सत्तामा मनपरी गर्न पाइराखेका छैनन् नि। बवाल गरेर, बवाल बट्टा गरेर, जनतालाई ढाँटेर, राष्ट्र र जनताप्रति गद्दारी गरेर, पटक पटक असम्मान सन्धि सम्झौताहरू गरेर विदेशीसँग हाम्रा प्राकृतिक साधन स्रोत र हाम्रा चाहिँ मतलब यो देशका सम्पत्तिहरूलाई विदेशीसँग चाहिँ बेचेर आएको हो नि त उनीहरू। अनि उनीहरूलाई जुवाइँको चिन्ता हुने भयो। मेरो जुवाइँ मेरो छोरीले कसैसँग चाहिँ बिहा गरिन् भने पनि मेरो लागि त्यो चिन्ताको कुरा होइन, त्यो छोरीको चिन्ता हो। नागरिकता उसले पाउँछ कि पाउँदैन त्यसका निमित्त म राज्य सत्ता चलाउँदिनँ। जब जुवाइँलाई नागरिकता दिनका निमित्त मैले मेरो देश मास्ने त्यो अधिकार हुन्छ मलाई। जब जुवाइँ अनि यस्ता नौटङ्कीबाजहरू नेता छन्। समानताको कुरा गर्छ नि त, छोरी र छोरा र छोरी। म एउटा कुरो बताइदिनु न, उनीहरूले भन्न चाहिँ यहाँ छोरा र छोरीको समानताको कुरा गरिरहेछन् तर निशाना कता लगाइरहेछन् भने बुहारी र ज्वाइँको। बुहारी र ज्वाइँ भन्नु र छोरा र छोरी भन्नु एउटै हो त। अनि कसरी एक हुन्छ त्यही भन्छन् त उनीहरू। फेरि किन भन्छन् त्यही त। अब त्यो भन्ने ठाउँमा उनीहरूलाई हामीले पुगायौँ त अब गर्नुहुन्छ के। दुर्भाग्य त्यो हो नि त। मलाई जुवाइँ मैले भने नि तपाईँलाई मलाई कोही पनि नेपालीलाई हामीले जुवाइँको चिन्ता गर्ने कि देशको चिन्ता गर्ने? जुवाइँ त सबैको तपाईँको विदेशी जुवाइँ हुँदैन नि, कोही कोही होला। सबै चेलीहरू हाम्रा छोरीहरू चेलीबेटीहरू विदेशसँग बिहा गर्ने त होइनन् नि। त्यस्तो परिबन्ध आयो, बिहा गरिन्। हाम्रो छोरीले त वंशजको नागरिकता लिइसकेका हुन्छ। त वंशजको नागरिकता मैले मेरो छोरीलाई दिएँ, राष्ट्रले दियो। त छोरीले आग्रह गरिन् अब मैले विदेशसँग बिहा गरेँ, मेरो राष्ट्रसँग यही देशमा ऊ बस्न चाहन्छ, उसले यो देशको राष्ट्रियतामा दखल पुग्ने काम गर्दैन, त्यसो भए उनीहरूले नागरिकता म पाऊँ भनेर छोरीले भनिन् भने, हाम्रै छोरीले भनिन् भने त्यसपछि केही महत्त्वपूर्ण एउटा यो राष्ट्रका चाहिँ आधारभूत सिद्धान्तहरूलाई उसले चाहिँ बर्खिलाप नगर्ने गरिकन ऊ तयार छ र यही देशमा उसको पुस्ता चाहिँ बस्न तयार छ भने अङ्गीकृत नागरिकता अहिले 7 वर्ष राज्यले तोकेकै छ, त्यसपछि दिए भयो नि त। त्यही व्यवस्था भएन र उनीहरूले चाहिँ त्यही गर्नु पर्यो भन्छन् क्या। होइन अहिले चाहिँ ज्वाइँलाई नागरिकता दिने व्यवस्थै छैन। खास गरी 15 वर्ष पछाडि दिउँ भनेर प्रस्ताव आएको थियो, त्यसमा कुरो मिल्न सकेन। यथा रूपमा जाँदाखेरि ज्वाइँलाई नागरिकता दिने सिस्टम छैन, दिनै पर्यो भनेर उहाँहरू भन्छन्। तर हाम्रो सामाजिक सांस्कृतिक हाम्रो चलन रीतिरिवाजले पनि ज्वाइँलाई ल्याएर राख्ने कुरो त छैन। आन्तरिक रूपमा कोही कोही घर ज्वाइँ भन्ने हुन्छ, तर विदेशी ल्याएर घर ज्वाइँ राख्ने उसलाई पनि नागरिकता दिनुपर्छ भन्ने त फेरि त्यही यो राष्ट्र सकिन्छ नि। मैले अघि भने नि तपाईँलाई, यो युद्धका माध्यमद्वारा सिद्ध्याउने रणनीति थियो। यो माओवादी नामको जत्थालाई अगाडि राखेर काम गरे, सम्भव भएन, सकेनन्। नेपालीहरूलाई जातीय आन्दोलन त्यो आन्दोलनलाई जातीय आन्दोलनमा कन्भर्ट गराउन खोजिएको थियो। त्यो सम्भव नभएपछि शान्ति प्रक्रिया भनेर त्यो सिद्ध्याइयो। त्यसपछि नागरिकताका माध्यमद्वारा हामीलाई समाप्त गर्ने डिजाइन अन्तर्गत यी काम भइराखेका छन्। त्यसो भए हुनाले नेपालीलाई नागरिकता दिने कुरामा बहस गर्न आवश्यकै छैन। अहिले पनि यो 7 वटा सरकार छन्, त्यहाँ सिडिओ छ, अहिले पनि छ सिडिओ। सिडिओ कार्यालय खारिज गरेका छैन नि यिनीहरूले। नयाँ संरचना भनेको छ अनि ठालुहरू बसेर खाइराखेका छन् हैन। अरू नयाँ कुरा के हो, नयाँ विचार के हो, नयाँ चिन्तन के हो, मुलुकको रक्षा गर्ने सवालमा त्यो केही पनि छैन। त नागरिकता चाहिँ मनपरी बाँड्ने ढङ्गले जुन खालको यो यी गतिविधिहरू भइराखेका छन् त ती जिम्मेवार भन्नेहरू जसरी बोलिराखेका छन्, विदेशीलाई नागरिकता मेरो छोराछोरीले नागरिकता पाएनन् भन्ने चिन्ता भन्दा पनि मेरो जुवाइँले नागरिकता चाहिँ पाउनु पर्यो भनेर जुन विदेशी जुवाइँले नागरिकता पाउनु पर्यो भन्ने खालको चाहिँ तर्क गर्नेहरूको राजनीतिक धन्दा, यिनीहरूले जनता माथि गरेको बेइमानी, राजनीतिको नाममा यिनीहरूले गरेको राष्ट्रघात, योभन्दा अरू के हुन्छ भन्नुहोस् त? के गर्नुपर्ने योभन्दा बढी राष्ट्रघात गर्नलाई? जसले हाकाहाकी विदेशी ज्वाइँले नागरिकता पाउनुपर्छ, आजै पाउनुपर्छ, भोलि नै पाउनुपर्छ भन्छ,
त्यसैको त्यो प्रतिपक्षको पार्टी त भन्छन् गगनजीलाई युवा त हो। अब विदेशीलाई नागरिकता बाँड्नुपर्छ भन्ने होइन, अनि युवाहरूका चाहिँ दुःख दर्द चाहिँ र दर्दनाक जिन्दगीहरूका बारेमा चाहिँ कुनै नयाँ एउटा कुनै तरक्की आउने ढङ्गको चाहिँ कुनै राजनीतिक उथलपुथल ल्याउनका निमित्त चाहिँ यी गिरोहरूबाट चाहिँ बाहिर आएर मुक्त हुन नसक्ने के फरक छ रामचन्द्र पौडेल भन्दा गगनको? के फरक छ शेरबहादुर देउवा र गगनमा? के फरक छ कृष्ण सिटौला र गगनमा? यो त धन्दावाल हुन्। यस्तोबाट पार लाग्दैन। अझ योभन्दा मैले प्रशंसा गरेको जस्तो देखिएला कम्युनिस्ट पार्टीभित्र धेरै राष्ट्रवादीहरू छन्, धेरै देशभक्तहरू छन्, तर तिनको पनि त्यहाँ खैरियत छ। किनकि विदेशीको दलाली नगरेसम्म त्यति राष्ट्रवादीहरू चाहिँ यहाँ गरी खान पाउने भइदियो भए यो हालत हुन्छ देशको। त्यसो भएर हरेक पार्टीभित्रका राष्ट्रवादी, काङ्ग्रेसभित्र पनि छ। चन्द्र भण्डारी जस्ता मान्छे छैनन् काङ्ग्रेसमा? खोज्नुहोस् एकचोटि तपाईँले चन्द्र भण्डारीको एउटा अन्तर्वार्ता लिनुमा राम्रो होला, किनभने लामो सङ्घर्ष गरेर आएको युवा नै उहाँ पनि होइन। हरेक पार्टीभित्र छन् देशभक्तहरू, हेर्नुहोस् राष्ट्रवादीहरू छन्। नागरिकताकै सवालमा त्यो हाम्रो अछामको एकजना युवा सांसद छन् झपट रावत, कति बलियो ढङ्गले कुरा गरे उनले। गङ्गा चौधरी त सबै मरेका त छैनन् नि, देश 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 अप्ठ्यारोमा पऱ्यो भन्ने कुरा सबलाई थाहा छ, तर उनीहरूको महत्त्वपूर्ण भूमिका हुँदैन थियो। अहिले जनताले सबै विषयहरूका बारेमा जनता आफै स्वयं एउटा अपडेट हुन पाउने यो प्रविधिको विकास भयो। जनताले पहिलाको जस्तो तालिम दिएर कुनै कार्यकर्ता प्रशिक्षण भनेर सिकाउनु पर्ने अवस्था त छैन। सबैले सुनेका छन्, पढेका छन् र दृष्टिकोण बनाउँछन्, र त्यसका आधारमा जनताको विरोधका आधारमा विदेशीले पत्याएका मान्छेहरूले शासन व्यवस्था चलाउँदा पनि, शासन प्रशासन चलाउँदा पनि जनताको दबावको अगाडि उनीहरूले चाहिँ कतिपय कुराहरू केही यस्ता प्रावधानहरू बनाउन बाध्य भएका हुन्। भनेको हिसाब किताब चाहिँ जनताले राम्रोसँग राख्नु पऱ्यो नि होइन। कसले कतिखेर के भनिरहेछन्, के गरिरहेछन्, को कताबाट दाना पानी कता कता खाँदा रहेछन् भन्ने त अहिले स्पष्ट हुने बेला पनि त हो नि। यस्तै यस्तै बेला चिनिन्छ होइन, मान्छे चिन्ने बेला चाहिँ होइन। अहिले एकदम सही भन्नुभयो तपाईँले। अहिले तपाईँहरू जस्तो सञ्चारकर्मीहरूले खालि अन्तर्वार्ताका लागि मात्रै अन्तर्वार्ता गरिराख्नु भएको छैन नि, देशलाई बचाउनका लागि र नेपाली जनतालाई कहाँ कहाँ बेइमानी हुँदैछ है भनेर जनतालाई सुसूचित गराउनका निमित्त यी कामहरू भइराखेका छन् नि होइन। यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। राज्यले गर्नुपर्ने जुन खबरदारी हो त्यो काम अहिले यो सञ्चार माध्यमले गरिराखेको छ। यदि हामीसँग सञ्चार माध्यम हुँदैन थियो भने आज हामीसँग केही पनि हुँदैन थियो, सिद्धिन्थ्यो सबै कुरा। यो जनताका बलमा टिकेको छ। हेर्नुहोस्, जनताका बलियो हतियार अहिले सञ्चार माध्यम भएका छन्। तपाईँहरू जस्तो सञ्चारकर्मीहरू हुनुभएको छ, ठुलो तपाईँहरूप्रति जनताको आस्था छ, अहिले भरोसा छ कि मान्छे खोजिकन देशका पक्षमा बोल्ने मान्छेलाई तपाईँहरूले ठाउँ दिनुभएको छ होइन। यहाँ त कतिपय मिडियामा त हामी जस्तो मान्छेहरूलाई बोल्न दिँदैनन् नि, किन हामी देशको पक्षमा बोल्छौँ। अब उनीहरूको फन्डिङ विदेशीको हुन्छ अनि कहाँ बोल्न दिन्छन् हामीले होइन। त्यसो भएको हुनाले यो आम सञ्चारका माध्यमद्वारा राष्ट्रियताका सन्दर्भमा विदेशीले चाहिँ नागरिकता जथाभावी नागरिकता पाउने स्थिति भयो भने त्यो राष्ट्रियता कमजोर हुन्छ र यहाँका वंशजका नागरिक नेपालीहरू उनीहरू कमजोर हुन्छन् र आयातित नागरिकहरूको बहुमत हुन्छ। त्यसो भयो भने यो मुलुक रहँदैन। चुनाव सिक्किममा पनि चुनाव गरे हो नि, संविधान सभाको गयो नि होइन। त्यही भएर जब शासकमा राष्ट्रियता हुँदैन, जब जनताले आफ्नो शासकलाई राष्ट्रवादी बन्नका निमित्त दबाब दिने हैसियत राख्दैन होइन, जेसुकै होस् भनेर चाहिँ मतलबै के मतलबहरू हामीलाई देश भन्ने खालको कुरा गर्न थालेपछि त जनताले यो देश कुनै पनि देशको चाहिँ भविष्य रहँदैन, त्यो सकिन्छ। त्यसो भयो भने नागरिकताको विषयमा त मेरो एकदम आम यो देशका बुद्धिजीवी, यो देशका चाहिँ पत्रकार, यो देशका नागरिकता सम्बन्धीका विज्ञहरू, यी शासक प्रशासकहरूभन्दा मेरो पृथक धारणा छ। त्यो के भने नागरिकताको विषयमा बहस गर्ने कुरा नै होइन। कसलाई दिने कसलाई नदिने हाम्रो त्यो आन्तरिक स्थितिको कुरा हो। यो त कस्तो भने यहाँ हामी हेर्दा भारतीय मात्रै भनिरहेका छौँ। हेर्नुहोस्, भारतीय जुवाई मात्रै भनिरहेका छौँ है। यहाँ त कसले नागरिकता लिए, चिनियाहरूले कतिले लिए, तिब्बतीहरूले कुनै सङ्ख्यै छैन क्या यहाँ त।
भने नि 5-10 हजारमा नागरिकता चाहिँ लिन मिल्दो रहेछ नेपालमा, बेच्दा रहेछन् इन्स्टिट्युट सापहरूले होइन। त्यही भएर हेर्नुहोस् यो पञ्चायतदेखि तपाईँले सही भन्नुभयो, पञ्चायतदेखि म चित्रबहादुरजीको मैले नेगेटिभ कमेन्ट गरेँ होइन। रोक्नुपर्ने हामीले भनेको, रोक्ने ठाउँमा हुँदा हामी चाहिँ केही पनि नगर्ने, अनि त्यो बेलादेखि भइआएको त हुँदै जाओस् न त भन्ने प्रश्न मात्रै हो मेरो। त्यसो भएर म चाहिँ के भन्छु भने नागरिकताका विषयमा हाम्रा केही निश्चित दुई चारवटा बुँदाहरू हामीले तयार गरेर संसदले त्यसलाई अनुमोदन गरेर नागरिकता दिने, पहिला जन्मिँदै थाहा भइहाल्छ कहाँ जन्मियो को नागरिक। जन्म दर्ता किन गर्ने, मृत्यु दर्ता किन गर्छ, छन् नि यी प्रावधानहरू। मरेको थाहा भएपछि थाहा हुनु पऱ्यो, जन्मिँदा पनि थाहा हुनु पऱ्यो भनेर जन्म दर्ता गरे त जन्म दर्ताका आधारमा नागरिकता दिने हो नि। जन्म अहिले त त्यो खोज्छ नि प्रमाण नागरिकता दिँदाखेरि। त जन्म उसको यहाँ भएको हो भने त्यो उसको पिता कहाँको, उसको माता कहाँको, कसका नागरिकताका माध्यमद्वारा दिने होइन। अब ती प्रावधानहरू बलियो प्रावधानहरू बनाएर कोही विदेशी आएकै छन् भने पनि है उनीहरूको पुस्ता कहिलेदेखि आयो, अब दिनुपर्ने भयो भने निश्चित कतिलाई दिनुपर्ने एकैचोटि दिइदिने कुरो, त्यसपछि बन्द। विदेशीलाई नागरिकता नेपालमा सहज छैन भन्ने सन्देश जाने गरिकन नागरिकताको विषयमा नयाँ प्रावधान नबनाउने हो भने यो नागरिकता बेच्नेहरूको देश हुन्छ है। अनि हाम्रो देश चाहिँ सकिन्छ, अनि त्यो विदेशी चाहिँ पछि आएर चाहिँ नागरिकता लिएकाहरूले यो देशको मालिक हुन्छन्, हामी उनका दास हुन्छौँ, हाम्रा सन्तानहरू उनका दास हुन्छन्, कमारा हुन्छन्। हुन्छ, एकदमै महत्त्वपूर्ण समय दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ यो समयको लागि। मलाई पनि मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।